श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधि पूर्णचन्द्रम् श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठम् नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षम् गोपालदेशिकपदाम्बुजदत्तशिक्षम् श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमम् शठरिपुं यतिराजमीडे। श्रीवत्सवंशवरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। बाहुनले च्याउ खाएको नि थाहा पाएको भने चाहिँ स्ट्यान्ड पनि ल। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षम् श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमम् शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात् पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यम् द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। श्रीविष्णुचित्तकुलनन्दनकल्पवल्लिं
श्रीरंगराज हरिचंदन योग दृश्याम साक्षात् क्षमां करुणया कमलामिवान्याम् गोदामनन्य शरणं प्रपद्ये। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। शुभ प्रभातम। परम वंदनीय समस्त आचार्य चरणहरू, अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त भागवत महावृन्दहरू, भक्तिमती महाभागवत आमाहरू, समस्त सज्जन वृन्दहरू, हामी यस पावन धनुमास उत्सवका क्रममा श्रीमद् भागवत स्वाध्यायलाई पनि अगाडि बढाउँदैछौँ। त्यसअनुसार हामीहरूले हिजो विविध व्यवधानका बावजुद पनि, व्यवधान हुँदा पनि थोरै सुन्यौँ। यहाँ प्रहलाद जी को कथा र एउटा युधिष्ठिर महाराज को क्रम में चर्चा ये आउँछ कि कुनै बेला सन्यासी कस्तो हुनु पर्दछ, विरक्त कस्तो हुनु पर्दछ भन्ने प्रसंगमा प्रहलाद के अरे यदु र उसको प्रहलाद जी रही क्या है ना, कहाँ अन्य मनस्क भयो। प्रहलाद र दत्तात्रेय मुनिको प्रसंग लिएर आएर यस्तो हुनु पर्दछ भनेर बताइ बक्सिन्छ देवर्षि नारदजीले युधिष्ठिर महाराजलाई। त्यही यहाँ चर्चा हुन्छ। अगाडि त्यो आउँछ। हिजो बताइ बक्स्यो नासत् शास्त्रेषु सज्जेत नोपजीवेत जीविकाम वादवादांस्ते त्यजेत तर्कान् पक्षम कंचन नाश्रयेत। सन्यासीले हुन त अरूले पनि भगवानका भर परेकाले असत शास्त्रमा, भगवत विषयदेखि इतर शास्त्रमा आसक्त हुनु हुँदैन। नोपजीवेत जीवेत जीविका, जहाँ कतिपय नभएको कुरालाई बढाई चढाई गरेर बोल्न पर्दछ, त्यस्तो जीवन निर्वाह गर्ने साधनलाई नअपनाउनु, अर्थात् नक्षत्री नबन्नु, ग्रह दशा हेर्ने, कुण्डली हेर्ने, त्यसद्वारा ल्याएको सम्पत्तिले देह यात्रा गर्ने नगर्नु, झारफुक गर्ने, धामी झाँक्री हुने इत्यादि इत्यादि यी नगर्नु। अनि वाद वादांश त्यजेत, व्यर्थका वाद विवादलाई नगर्नु। वादो नावलम्ब्य निर्वकाशत्वात्, नारद भक्ति सूत्रमा बताएको छ। वादको अवलम्बन गर्न हुँदैन, भगवत चिन्तनमा व्यवधान हुन्छ। उसले अर्को तर्क प्रस्तुत गर्छ, अर्को तर्क प्रस्तुत गर्छ, त्यसैले कसैको कुरा नगरेर आफ्नो आँगन बढार्नु, भगवत चिन्तन गर्नु। पक्षम कञ्चन नाश्रयत, कुनै पक्षलाई पनि आग्रह गरेर यो राम्रो ऊ नराम्रो नभन्नु। आज राम्रो भनेको व्यक्ति विशेष, पक्ष भनेको व्यक्ति विशेषको पक्ष। आज त्यसलाई राम्रो देखाएको छ, भोलि त्यही नराम्रो भन्दछ। त्यसैले आफू तटस्थ रहनु। यी वाद विवादमा मुछिने अरू नै छन्, म त भगवानको भजन गर्ने हो भनेर भगवानको भजन गर्ने बेला सामाजिक अभियन्ता बन्या छ, नेताहरूको पुच्छर भएर हिँड्या छ, हात लाए सुन्न केही पनि हुन्न। अरे बाबा 75-80 वर्षको आसपास हुन थाल्दा पनि त्यसैमा देखिन्छ कतिपय व्यक्तिहरूलाई। त्यस्तो होइन, भगवानको भजन कहिले गर्ने।
केही काम लाग्दैन, भगवानको भजन नै काम लाग्दछ। श्रीराम नाम जति जप्न सक्यो छ सत्य। त्यसैले अनर्थ व्यर्थका ती उसमा नलाग्नु। गो सेवा, द्विज सेवा, भागवत सेवा, आचार्य सेवा यी सकिन्छ भने गर्ने। भागवत आचार्य सेवा आफू निमित्त भएर कसैलाई दुःख नदिने, भागवत धर्मको अनुयायी भन्ने, भगवत चिन्तन गर्ने बस्ने हो। त्यस हुनाले त्यस्तालाई यो पनि बताइबक्छु कि न शिष्यान अनुबध्नित ग्रन्थान नैवाभ्यसेत बहुन् न व्याख्याम उपयुञ्जित न आरम्भान आरभेत क्वचित पनि भनेको हिजो। शिष्यैषणा नहोस्, त्यसका यति शिष्य भए मैले पनि अलि धेरै बनाउँछु भनेर जबरजस्ती हो शिष्य बनाउनु पर्दछ। तर नियम अनुसार ना संवत्सर वासिने प्रब्रुयात, 1 वर्षसम्म उसको परीक्षा नगरिकन नबनाउनु इत्यादि वचन अनुसार धैर्य धारण गरेर भगवानको मङ्गलाशासन गर्ने योग्य बन्छ। भागवत आचार्य कैङ्कर्य गर्न योग्य छ भने त्यसलाई शिष्य बनाउनु। आफ्नो स्वार्थ पूर्तिको लागि होइन। मलाई गजबसँग घिउ चामल ल्याइदिन्छ, त्यसैले यसलाई त बनाइहाल्नु पर्छ जसरी भए पनि, अरूलाई लगाएर। यो पनि परम्परा छ। अब के गर्ने, कहीँ कहीँ त्यसले राम्रो नि हुन्छ। भगवानका दिव्य देवालयहरूमा त्यस्ता कोही कतिपय व्यक्तिहरूले सेवा पनि गर्दछन्, गर्न पर्दछ। तर त्यसैमा लागेर अनि उनीहरूले बनाइदिएका वैभवमा अनि आफू अभिनेता बनेर, नर्तक बनेर, नट बनेर नाचेर बसियो भने खुट्टा भाँचिन्छ, ढाड भाँचिन्छ, भगवत प्राप्ति हुँदैन। संसारका मान प्रतिष्ठा महत्वाकांक्षामा उपर खुट्टी लाएर बस अरूले घोषणा गरेर मै भगवान हुँ भनेर कतिपय त्यस्ता हुन्छन्। त्यो हुनु हुँदैन। राम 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 हो। यो संसारको मृग तृष्णा, यो संसारको गन्धर्व नगरमा मक्ख नपर्नु, भगवानलाई नबिर्सनु। त्यस हुनाले शिष्यको पनि दुर्गति नहोस्, आफ्नो पनि दुर्गति नहोस्। त्यस हुनाले के भनिएको छ सदाचार्यको उसमा, सिद्धम सत्सम्प्रदाय स्थिरदेव मनगम श्रोत्रियम ब्रह्मनिष्ठम सत्वस्थम सत्यवाचम समय नियतया साधुवृत्त्या समेतम दम्भासूयादि मुक्तम जित विषय गणम दीर्घ बन्धुम दयालुम स्खालित्य शासितारम स्वपर हितपरम। यही भन्न चाहे। आफ्नो पनि कल्याण होस्, शिष्यको कल्याण होस् भनेर भन्दा भन्दै अनि आफ्नो गोविन्दाय नमन भयो भने त्यसका पछि लागेका शिष्यको पनि कसरी कल्याण हुन्छ त नि। बोटे नै डुब्यो भने, डुङ्गा चलाउने बोटे नै डुब्यो भने बोटेका पछि लागेको हालचाल के हुन्छ। त्यस हुनाले आचार्य पनि माने सन्यासी पनि बडो सावधानले जीवन निर्वाह गर्न पर्दछ। प्रमाद नहोस्। नयतेराश्रमः प्रायो धर्म हेतुर्महात्मनः शान्तस्य समचित्तस्य बिभ्रियादुतवा त्यजेत। नयते आश्रमः प्रायो, प्राय गरेर जो शान्तस्य समचित्तस्य, जो शान्त छ भनेको हामीले गरिने भएका ज्योतिष्ठोमादि धर्महरूद्वारा सिद्ध हुने भएका स्वर्गादि लोक, हामीले प्रयास गरेर हाम्रा यसद्वारा आर्जित हुने भएका यो संसारको लोक, हाम्रा परिश्रमले, हाम्रा धनार्जनले साध्य हुने भएका यो लोकमा र परलोकमा अनासक्त हुनु, शान्त हुनु, यहाँ मूत्र फल भोग विरक्त हुनु, समचित्तस्य, सम भनेको समे ब्रह्मणी चित्त हुनु। शान्त भएको जो हुन्छ यो लोक र परलोकको भोगदेखि पनि उपरत भएको, विरक्त भएको, समचित्तस्य, सम भगवानमा चित्त भएको। समको अर्थ भगवानको नाम पनि हो।
अर्को अर्थ सम शब्दको अर्थ मया सहित सम, मा भनेकी लक्ष्मी, त मया सहित इन्दिरा लोकमातामा, त्यस हुनाले मया सहित सम, तस्मिन् समे श्रीमन्नारायणे लक्ष्मीनारायणे चित्तः अस्ति अस्य तस्य समचित्तस्य शान्तस्य भगवान का श्री चरणमा, श्रीमन्नारायण भगवान का श्री चरणमा मन लगाउने भएका, भगवत ध्यान निष्ठ भएका, यते महात्मा यति भनेको चतुर्थ आश्रम स्वीकार गरेका त्यस्ता महात्माको प्रायः आश्रम न धर्म हेतु, त आश्रम तिनको कहीँ किलो गाडिएर बस्ने त्यस्तो आश्रम, प्रायः त्यो आश्रम जो छ न धर्म हेतु अर्थात त्रिवर्गको कारण हुन हुँदैन, अपितु ज्ञानको हेतु बन्न पर्दछ त्यो आश्रम। यो आश्रम सन्यासी आश्रम धारण गरेको व्यक्तिले, आश्रम भनेको त्यो मठ मन्दिर भनेन, त्यसले जो आश्रम धारण गरेका छ, चतुर्थ आश्रममा गएको जो त्यसले आफूले स्वीकार गरेको आश्रम, त्यो धर्म हेतु त्रिवर्गको कारण नबनोस्, अर्थात ज्ञान हेतु बनोस्, तत्त्रयको चिन्तन परायण बनोस्। सन्यास भनेको त्यसो हुनाले विभ्रियात अथवा त्यजेत, धर्मको फललाई स्वीकार गरोस् अथवा त्याग गरोस्, त्यसमा आसक्त नबनोस्। भनेको ज्ञानले रहित भएको व्यक्ति छ, चतुर्थ आश्रममा निष्ठ भएको, त्यसले धर्मलाई प्रयोजक रूपले स्वीकार गरोस्। ज्ञानवानले धर्मको फललाई त्याग गरोस्। नजानेको व्यक्तिले अब त्यो त्यति वैराग्य आयो, पूर्ण ज्ञान छैन, वैराग्य भयो, सन्यास आश्रममा गएको छ, त्यसैले उसले के गर्ने त आश्रमलाई धर्मको प्रयोजक बनाओस्, नसम्झेको हुनाले पछि त्यही धर्माचरण गर्दै जो ज्ञान हो त्यो ज्ञानमा पूर्ण निष्ठ हुन सक्दैन, भगवत चिन्तन परायण हुन सक्दैन। त्यस अवस्थामा बस भगवानको यज्ञागादि गर्दै धर्मको अनुष्ठान गरोस्, फलसँग कर्तृत्व परित्याग गरेर पाठ पूजाहरू गरोस्। जो ज्ञानवान छ उसले ज्ञानको चिन्तन, तत्त्वत्रय अर्थ चिन्तन गरोस्, रहस्य अर्थ चिन्तन गरोस् भनेको अर्थ, रहस्य त्रय अर्थ कस्तो हुने त त्यो अव्यक्तलिङ्गो अव्यक्तार्थ मनिष्युन्मत्तबालवत् कविर्मूकवद आत्मानं सदृष्ट्या दर्शय नृणाम्। अव्यक्तलिङ्ग अर्थात तपस्या आदि गरेर यस्तो हो भने आफू नदेखिनु, अर्थात अवधूत बन्नु। फलाना तपस्या गर्नु भएको छ, बहुत बडा सिद्ध हुनुहुन्छ भन्ने रूपले नदेखिनु। व्यक्तिलिङ्ग भनेको आफ्नो जो आश्रमको प्रभावलाई आफूले देखाएर देखाउन प्रयास नगर्नु। अव्यक्तिलिङ्ग माने छुपे रुस्तम भन्छन् के, अवसर विशेषमा प्रकट होस्, व्यर्थमा त्यो प्रकट नगर्नु। अव्यक्तलिङ्ग अनि अव्यक्तार्थहरूले किन नि सन्यासी भएको थाहै नपाऊ, जेसुकै गर्नु। अव्यक्तार्थ अरूले आफ्नो प्रयोजन नसम्झन्। कस्तो हुनु पर्यो त? मनिषी, भगवत चिन्तन परायण, मन
छाडा नछोडेर भगवानमा लगाउने। के अरे प्रणवो धनु सरो हि आत्मा ब्रह्म तल्लक्ष्य मुच्यते अप्रमत्तेन वेद्धव्यम सर्वतन्मयो भवेत् मदिशी भनेको। आत्मालाई भगवान श्रीमन्नारायण रूपी लक्ष्यमा पठाउनको लागि ओंकारको चिन्तन गर्नु, ओंकारार्थ अनुसन्धान गर्नु, प्रणवार्थ अनुसन्धान गर्नु, प्रणवको व्याख्या नारायणको अनुसन्धान गर्नु, नारायणको अर्थ चतुर्थी, त्यहाँ अकारमा भएको अव्यक्त चतुर्थी, नारायणमा जो व्यक्त चतुर्थी छ त्यसलाई अनुसन्धान गर्नु। त्यसको पनि अन्तिममा जो सखण्ड र अखण्ड पद छ नमः, त्यसको अर्थको अनुसन्धान गर्नु र मनीषी हुनु। मनीषी अनि उन्मत्त बालवत, उन्मत्त बाल जस्तै पाण्डित्यम निर्विद्य बाल्येन तिष्ठासीत्। कस्तो के भन्ने त यसलाई? हठी बालक जस्तै, उन्मत्त बालक जस्तै, केही नजानेको जस्तो कस्तो गँवार रहेछ, कस्तो मूर्ख रहेछ, अरूलाई दुःख दिने केही होइन त्यस्तो खालको। त्यस हुनाले कतिपय सन्त महात्माहरूलाई कतिपय कस्तो होला बुझ्दिँदै नबुझ्दिने, त्यो सन्तको स्वभाव यहाँ बताएको छ। कहीँ कहीँ के भन्ने, दुर्वासा ऋषि आइबक्स्यो, सन्यासी भइबक्सिन्थ्यो। द्वारिकापुरीमा भगवान श्रीकृष्णले रुक्मिणी सहित उहाँको खुब सत्कार गरिबक्स्यो। आखिरमा के भन्नुहुन्छ त, खुब खिर खान मन लाग्यो भन्नुभयो, खिर खाइबक्स्यो। खिर खाएर पागल जस्तै उन्मत्त बालवत। कोही कोही बालक हुन्छ नि व्यर्थमा हठ गर्ने, नभए भैँमा पल्टने, त्यस्तै चाहिँ यो खिर खानुभयो, यो खिर पुरै शरीरमा लगाउनु, ल अब त्यो उच्छिष्ट खिर पुरै शरीरमा दल भन्नुभयो भगवान कृष्णलाई। भगवानले दली बक्स्यो, आज्ञा मान्न पर्यो। आज्ञा गुरु नाम विचारणीय, विचारै नगरिकन लगाइबक्स्यो। भगवानले पाइतालामा त महात्माको उच्छिष्ट प्रसाद कसरी पाइतामा लाउने भनेर हामीलाई ज्ञान दिनको लागि भगवानले लाउनु केही हुन्न। तर भगवानले त त्यहाँ माया मनुष्य भएर मर्यादा गरिबक्सिँदैछ। मर्यादा यस्तो हो जान्नु भनेर हामीलाई शिक्षा दिँदै पाउमा लाइबक्सेन। अनि त्यसैमा रिसाएर ल पाइताला लगाएनौ, त्यही हुनाले तिमीलाई यो पाइतालामा तिमीलाई बाँड लाग्नेछ। यो अरूले देख्दाखेरि कस्तो पागल होला, त्यत्रो उपकार गर्नुभयो भगवानले, आएर त्यस्तो फल दिए। महात्माहरू मनुष्य उन्मत्त बालवत। फेरि ल मलाई रथमा राखेर पुरा द्वारिकापुरीको भ्रमण गराऊ, रथयात्रा गराऊ। घोडा ल्याइबक्स्यो, शैव्य सुग्रीव मेघ पुष्प बलाहक 4वटा घोडा। होइन होइन, घोडाले तानेर होइन, तिमीहरू दुईटै दम्पतिले तान। भगवानले सहर्ष स्वीकार गरिबक्स्यो। अरूले भन्छन् के होला यो पागल, कसले जान्ने त? भगवानले रुक्मिणी कृष्ण भएर रथ तानिबक्स्यो। रुक्मिणी आमाजीलाई परिश्रम भयो, प्यास लाग्यो, थकाइ लाग्यो। त्यो रथ तान्दा तान्दै प्रभु प्यास लाग्यो। भगवानले आफ्नो पाउको बुढी उठे सो भुइँमा अठाइदिबक्स्यो। पाताल गङ्गा निक्लिन्, त्यसबाट पानी पिइबक्स्यो। भगवती रुक्मिणीले त्यो देखेर फेरि बुढालाई रिस उठ्यो, यति आतुरी तँलाई स्त्री लम्पट, यहाँ मलाई अहिले पानी पिउन, के अरे मलाई उहाँ गन्तव्यमा नपुर्याएर पानी पिउन थालिस्, गर्न थालिस्। फेरि श्राप दिनुभयो, यहाँ जहाँ तै खारा पानी होस्। यो सन्यासीको अब यसको अर्थ यही अनुकरण गर्ने भने होइन। दुर्वासा ऋषिकै अनुकरण सन्यासीले गर्नु भने होइन। भनेको आफू यस्तो बन्नु कि व्यक्ति धेरै आफूतिर झुम्मिएर भगवत ध्यानमा विघ्न बाधा नहोस्। जीव हजुर इत्यादि भनेर सिद्धि प्राप्ति गरेर त्यसद्वारा सिद्ध बनेर सिद्धका वरिपरि बस नउनहरू भगवत चिन्तनमा व्यवधान हुने नहोस्, त्यसको लागि यस्तो भन्नु। तर कवि विद्वान भएर पनि
स त्यो ज्ञानीले मुखवत आत्मानम दृढाम दृष्टिया दर्शेत, अरूका दृष्टिमा आफू लाटो जस्तो, विद्वान भएर नि लाटो जस्तो, अनि मनिषी भएर पनि उन्मत्त बाल जस्तो, त्यस्तो अरूका दृष्टिमा आफूले देखाउनु, त्यस्तो नभएर त्यस्तो बन्नु, अभिनय गर्नु। आफूतिर भएको विद्वत्ता, आफूतिर भएको भगवत ध्यानको सिद्धि, त्यसलाई माग्ने भाँडो, संसारमा मान प्रतिष्ठाको साधन नबनाउनु, त्यो सबै भगवत चिन्तन, भगवत ध्यान, सबै भगवत प्रीतिको निमित्त गराउनु भनेको। अरूका दृष्टिमा आफू त्यस्तो देखिनु। यस विषयमा उदाहरण देखाइ बक्सिन्छ। अत्राप्युदाहरन्ति मम इतिहासं पुरातनं प्रह्लादस्य संवादं मुनेः आजगरस्य च। देवर्षि नारदजीले युधिष्ठिर महाराजलाई सम्झाइ बक्सिन्छ, सन्यासी यस्तो हुन्छन् भन्ने विषयमा आजगर वृत्ति भएका, अजिगरको वृत्ति भएका जो दत्तात्रेय भइबक्सिन्छ, उहाँको र प्रह्लादको संवादलाई यहाँ ल्याएर भनिबक्सिन्छ। हे राजन, अत्रापि यस विषयमा पनि पुरातन इतिहासम, जो पुरानो इतिहास प्रह्लादको र मुने आजगरस्य, दत्तात्रेय भगवान मुनिको जो संवाद हो त्यसलाई सुनाउँदछु। आजगर भनेको अजगरको वृत्ति। अजगर त्यही प्राय बस्छ, धेरै हिँड्न सक्दैन, तर उसलाई आहार त्यही भगवानले पठाइदिबक्सिन्छ। त्यस हुनाले पंछी करे न चाकरी, अजगर करे न काम, दास मनु का कह गए सबके दाता राम। पंछीले कसैको चाकरी गर्दैन, उसलाई खान मिल्या छ। अजगरले कसैको काम गर्दैन, उसलाई नि खान मिल्या छ भने जस्तै अजगर वृत्ति अनुसार अब बस्नुहुन्छ। कोहीको अजगर वृत्ति हुन्छ, कोहीको अब मधुमक्खीको वृत्ति हुन्छ, त्यस्तै त्यस्तै यहाँको वृत्ति भिक्षाटन गरेर जीवन निर्वाह गर्ने। यहाँको मधुकरी भन्छ त्यसलाई, मधुकरी वृत्ति। यहाँको अजगर वृत्ति। कोही धनी कहाँ गएर मलाई राम्रो बस्ने बनाइदेऊ न, अनि खाने व्यवस्था गरिदेऊ भनिबक्सिन्छ। बस कावेरीका तीरमा बालुवामा बगरमा आनन्दसँग भगवत चिन्तन गरेर बसिबक्सिया छ। भगवत चिन्तन पनि देखाइबक्सिया छन्, भित्रै भित्रै भगवत चिन्तन। अब त्यही विषयलाई यहाँ लिएर बताइबक्सिन्छ। अनि यो मैले पुरानो एक कथा हजुरलाई सुनाउँदछु। विद्वानहरूले जो भन्दछन् त्यो कथा मैले हजुरलाई यहाँ सुनाउँदछु। अत्रापि यसमा पनि इमम पुरातन इतिहासम, इतिहासलाई उदाहरणती विद्वानहरूले उदाहरण रूपमा दिइबक्सिन्छ। प्रह्लादस्य संवाद, प्रह्लादको संवाद र मुनि आजगरको। मुनि जो आजगर भनेको दत्तात्रेय भनेको र प्रह्लादको संवादलाई विद्वानहरूले यस विषयमा यस प्रकारले सन्यासी यस्तो अवधूत हुनुपर्दछ, यस्तो विरक्त हुनुपर्दछ, यस्तो लोकैषणादेखि रहित हुनुपर्दछ, जनसम्पर्कदेखि प्रायः अलग हुनुपर्दछ भन्ने विषयमा यहाँ बताइएको छ। तंशयानं धरोपस्थे कावेर्यां सह्यसानुनि रजस्वलैस्तनूदेशैर्निगूढामलतेजसम्। तं कावेर्यां सह्यसानुनि धरोपस्थे शयानं रजस्वलै तनुदेशै निगूढामलतेजसम् लोकान। अब अर्को श्लोकमा ददर्श लोकान विचरण लोकतत्व विवित्सया वृतो मात्ते ही कतिपय प्रह्लादो भगवत प्रिय तम ददर्श। यहाँ नयन्छ त तम भनेको आजगर मुनिलाई, अजिगरको व्रत गर्ने भएका मुनिलाई, अजिङ्गरको क्या, अजगर भनेको अजिङ्गर। तम
कावेर्याम सह्यसानुनि, कावेरीमा सह्याचल पर्वत, महेन्द्र मलय सह्य सुक्तिमान वृक्ष पर्वत इत्यादि महापर्वतहरू छन्, पुण्य पवित्र पर्वतहरू। त सह्याद्रीमा, सह्याचलको शिखरमा माने सह्याचलको तटमा है, सह्यसानुनि सह्याचलको तटमा, त्यसको धरोपास्ते भनेको तल फेदमा, पिदमा सम्म ठाउँमा शयानम मस्त सुति बक्स्या छ, कावेरी को समीपमा, बगरमा, बालुवामा, रजस्वरही तनुदेशै, त्यो बालुवाले पुरा शरीरका देश, शरीरको अवयवहरू त्यसले लिप्त भएको छ। वरी शरीरभरि बालुवाका कण दलिएर निगुढामल तेज छन्, निर्मल तेज छ भित्र, तर त्यो निर्मल तेज निगुढा लुकेको छ। भूतपदे करानी मुनिको आगो जस्तै माने बालुवा शरीरमा दलेर आनन्दसँग सुति बक्सेका, भित्र भने दिव्य तेजले युक्त भएका त्यस्ता जो अजगर व्रत गर्ने भएका दत्तात्रेयलाई ददर्श देख्नुभयो। कसले? प्रहलादले। किन जानुभएको थियो प्रहलादजी भन्दा लोकतत्व विवित्सया कतिपय ही अमात्य ही वृत्त भगवत्प्रिय प्रहलाद लोकान विचरण ददर्श। भगवत्प्रिय प्रहलाद, भगवान का प्यारा प्रहलाद जी जो विवक्षिन्छ वहाँ, कतिपय ही अमात्य ही वृत्त, कतिपय केही मन्त्रीहरू सांसदहरूले युक्त भएर, अंगरक्षकहरू यिनीहरूले युक्त भएर, परिवृत्त युक्त भएर लोकतत्व विवित्सया व्यक्तिहरूले के गर्दैछन्, माने कसरी जीवन निर्वाह गर्दैछन्, भगवत अभिमुख छन् कि छैनन्, कमाना खाना पाखाना मात्रै मर्यात्य गरेका छन् कि मनुष्य जीवनको पुरुषार्थ भगवत प्राप्ति गर्ने हो भन्ने त्यस विषयमा केही ज्ञान छ कि छैन। अर्थात् राजाले गुप्त रूपमा पनि कसैको अभिप्राय बुझ्दै गल्ती गरेकोलाई सन्मार्गमा लानको लागि त्यस प्रकारले, अथवा त्यहाँ त देखिने गरी बुझ्ने गरी आउनु भयो। त्यत्र अब सेनाहरू मन्त्रीहरूलाई लिएर गएपछि कसले के गरेको छ भन्ने जान्नको लागि अपरझट यात्रा गर्दै लोकान विचरण, लोकको विचरण गर्दै गर्दै हिँडिबक्सिएका त्यस्ता भगवत प्रिय प्रहलादजीले सह्याद्रीका फेदमा, कावेरीका तटमा त्यो बालुवाले पुरा शरीर ढाकिएको, माने बालुवाले शरीर दलिएको, ढाकिएको भनेको त्यहाँ गाडिएको होइन, पुरा शरीरभरि कसैले खरानी लगाएका हुन्छन् जोगीहरूले, त्यस्तै चाहिँ पुरा शरीरभरि बालुवा लिप्त भएको त्यस्तो ती अजगर व्रत गर्ने भएका दत्तात्रेय मुनिलाई प्रहलादजीले देखिबक्सियो ददर्श। कस्ता हुनुहुन्थ्यो उहाँ? कर्मणा कृतवाचा लिङ्गैर वर्णाश्रमादिभिः न विदन्ति जनायं वै सोसाविति न वेति च। जसको कर्मलाई देखेर न प्रवृत्ति छ न निवृत्ति छ, प्रवृत्ति र निवृत्त्यात्मक कर्मद्वारा, आकृति द्वारा अर्थात् अनुहार द्वारा, हात गोडाको चेष्टाहरूद्वारा, वाचा वाणीद्वारा पनि, सोसौ असौविति, यहाँ उहाँ हुनुहुन्छ, यहाँ उहाँ है हुनुहुन्न भनेर पनि, यहाँ फलानु हो, उहाँ होइन र उहाँ होइन केही भनेर न, यो यहाँ हो यो उहाँ होइन भनेर पनि जसलाई कसैले अड्कलबाजीद्वारा पनि जान्न सक्दैनन्। यस्ता अर्थात् यस गुप्त रूपले रहनु भएका त्यस्ता दत्तात्रेयलाई उहाँले देख्नुभयो।
तम नत्वाभ्यर्च विधिवत पादयो शिरसा स्पृशन विवित्सुरितम प्राक्षिन महाभागवत सुर तम नत्वा त्यस्ता कावेरीका बगरमा धूली धूसरित भएर शयन गरी बक्सिएका भगवत अवतार श्री दत्तात्रेयलाई भगवत प्रिय प्रहलादजीले विधिवत अभ्यर्च विधिपूर्वक पूजा गरेर पादय शिरसा स्पृशन नत्वा शिरले उहाँका दुईटै पाउलाई छुँदै साष्टाङ्ग प्रणाम गरेर विवित्सु जान्न खोजेर उहाँको रहस्य के हो भनेर बुझ्न खोज्दा सदा महाभागवत असुर परम वैष्णव परम एकान्ती असुरराज प्रहलादजीले इदम अप्राक्षित यस्तो प्रकारले सोधिबक्स्यो के सोधिबक्स्यो विवर्षिकायम पीबानम सोद्यमो भोगवान यथा वित्तम चैवोद्यमवताम भोगो वित्तवतामिह भोगिनाम खलु देहोयम पिबा भवति नान्यथा। अरे महाराज जी हजुरले केही काम गरेको नि देखिन्न तर मोटाउनु भएको छ शरीर मोटो छ किनभने पिबानम कायम विवर्षी शरीर मोटो छ हजुरको मोटो शरीर धारण गरी बक्सिया छ मानो सोद्यम उद्यम प्रयत्न गर्ने भएको धनी हुन्छ त्यो भोगवान हुन्छ जसरी सोद्यम भोगवान खूब प्रयत्न गर्ने धनार्जन गर्ने व्यक्ति त्यसले धनद्वारा खूब अब भोग गर्दछ त्यस्तै हजुर पनि भोगीहरूको शरीर पो मोटो हुन्छ त हजुरको शरीर देख्दाखेरि खूब भोगी हुनुहुन्छ जस्तो हुनुहुन्छ भोगी हुनको लागि उद्यम गर्न पर्दछ धनार्जन गर्न पर्दछ खूब उद्यम गरेर धनार्जन गरेर